तपाईँहरूले देखिरहनु भएको यो दृश्य थारू कथानक चलचित्र मोर जिन्दगीको छायाङ्कन टोलीको हो। यति बेला कालिका नगरपालिका वडा नम्बर 4 एउटा दृश्य कैद गर्नको लागि हामी आइपुगेका हौँ। यहाँ देखिरहनु भएको छ नायिकाज्यू, त्यसै गरी चरित्र अभिनेता, मेकअप आर्टिस्ट, चरित्र अभिनेत्री र हाम्रो निर्देशकज्यू यहाँ खाजा खाइरहनु भएको छ। यो घरलाई चाहिँ हामीले हिरुनीको घर बनाएका हौँ। मोर जिन्दगीको छायाङ्कन तीव्र रूपमा भइरहेको अवस्था हो र यति बेला माडीबाट प्रतिनिधित्व गर्दै थारू कलाकार मञ्चको पनि सदस्य हुनुहुन्छ र यस मोर जिन्दगीको पनि कलाकार हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई, थोरै अनुभव सुनाइदिनुहोस् न। मलाई एकदम राम्रो लाग्छ मामा, एकदमै खुसी लागेको छ होइन। आफ्नो अभिनयको मार्फत एउटा थारू समुदायको लागि जुन सन्देश दिने काम गरिरहनु भएको छ, यो कार्य गर्दाखेरि तपाईँलाई एउटा परिवारको पनि समर्थन आवश्यक हुन्छ होइन? परिवारको समर्थन चाहिँ कतिको छ तपाईँलाई? धेरै धेरै धन्यवाद। म थोरै कुरा गर्न चाहेँ यसै चलचित्रका मेकअप आर्टिस्टसँग। तपाईँको परिचय दिनुहोस् न, मलाई त नाम पनि थाहा छैन। सुटिङ गरेको लगभग 10-12 भइसक्यो, मैले नाम पनि सोध्न पाएको थिइनँ। आज चाहिँ मौका पर्यो, मैले नाम जान्न चाहेँ तपाईँको। मेरो नाम सुसु नेपाल, म एउटा मेकअप आर्टिस्ट हो होइन। अब यही सुटिङमा मेकअप गरिरहेको छु। जस्तो कि अब मेकअप गरिरहँदाखेरि अब एउटा थारू चलचित्रमा मेकअप गर्दाको अनुभव र योभन्दा अगाडि नेपाली चलचित्रहरूमा पनि गर्नुभयो होला, यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? एकदम राम्रो होइन, सबैजना एकदम हम्बल टाइपको हुनुहुन्छ होइन, कोअपरेट गर्ने खालको हुनुहुन्छ होइन, सबैजनाले जस्तो गरे पनि हुन्छ भन्नुहुन्छ होइन, एकदम सबैजना रेडी छिटो हुनुहुन्छ होइन, आफै आफै रेडी, मैले भ्याइनँ भने आफै आफै रेडी हुन्छन् होइन। त्यही हो, राम्रो छ एक्सपिरियन्स अरू भन्दा यसमा। भनेपछि नयाँ किसिमको एउटा अनुभव बटुल्नु भयो नि त, ल्याङ्ग्वेज पनि सिकियो होइन यहाँ आएर 14 रमाइलो भयो होइन कुरा सिक्दाखेरि। तपाईँको योगदानको पनि थारू समुदायले कदर गर्नेछ। त्यसै गरी यति बेला मैले देखिरहेको छु निकै पुराना कलाकार, लगभग थारू चलचित्रको सुरुवात भएसँगै आफ्नो कलाकारिता पस्करी आउनुभएका डम्बर गुरु मेरो स्क्रिनमा हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहेँ। हजुर नमस्कार तपाईँलाई। जस्तो चौधरी बाबुदेखि नै तपाईँले आफ्नो अभिनयद्वारा एउटा थारू समुदायमा आफ्नो कलाकारिता प्रस्तुत गरिरहनु भएको छ र आज मोर जिन्दगीसम्म आउँदाखेरि थारू चलचित्रको विषय जुन छ, थारू चलचित्र सुरुवातबाट अहिलेसम्म कहाँ पुगेको जस्तो लाग्छ तपाईँलाई? वास्तवमा भन्नु पर्यो के भने हाम्रो यो थारू कथाको छ नि, जुन थारू फिल्म छ नि, हाम्रो थारूहरू संस्कृतको लागि हो यो, यस सबै हाम्रो समुदायहरू सबैहरू हाम्रो थारू फिल्मलाई मन पराइदिनु भने अझै त्यसमा हाम्रो के गल्ती छ, कहाँ सुधार्नु पर्ने, कहाँ के गर्नुपर्ने हजुरहरूलाई हामीलाई भन्नुपर्ने हो यो। यस हाम्रो एउटा थारू समाज भनेको एउटा सुटिङ गर्न लगाएको हाम्रो थारू कार्यकारिका समेत लगायत भरतपुर हाम्रो यो थारू कार्यकारी अफिस, म उसको अहिले भूपू जिल्ला उपाध्यक्षको नाताले म के भन्छु भने हाम्रो थारू दाजुभाइहरू अथवा थारू दाजुभाइ मात्र होइन, हाम्रो सिटौन जिल्लाको अन्य जिल्लाको समुदायहरू सबै थारू फिल्मलाई हामी बनाउँछौँ, कहाँ त्रुटि होला, कहाँ के होला, तपाईँहरू पनि हामीलाई सुझाव दिनु, तर तपाईँहरू हाम्रो फिल्म एकचोटि हेरिदिनु होला हाम्रो फिल्म, किनकि हामी पिछडेको जातिहरू हो अरे हेर्नुहोस् भन्न भने यति हस्त। सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद दिन चाहे। डम्बर गुरु हुनुहुन्थ्यो उहाँ थारू कलाकार, साथसाथै उहाँ समाजसेवी, बुद्धिजीवी र राजनीतिक कर्मी पनि भन्न रुचाउँछु म। थारू कल्याणकारी सभाका पूर्व उपाध्यक्ष समेत रहनुभएको उहाँसँग अनुभव छ।
वहाँ जस्ता व्यक्ति चलचित्र में लग्न पक्के कुछ दिन आने हमारे थारू भाषा को चलचित्र एउटा राष्ट्रीय रूप में मात्र सीमित नभई अंतरराष्ट्रीय रूप में थारू कला संस्कृति हामीले अंतरराष्ट्रीय रूप में पुर्याउन सक्ने भन्ने आशा करते यहाँ धेरै धेरै धन्यवाद दिन चाहे र मैले पुनः स्क्रीन अलिकति अगाडि बढाए निकै सुंदर अनुहार देखि रहेको छु स्क्रीन में चलचित्र की नायिका हुनुहुन्छ तपाईको पनि परिचय माग्न चाहे नमस्कार मेरो नाम मोनिका हो जस्तो पहिलो चलचित्रमा अभिनय सुरुवात गरे मैले फिल्म मा चाहिँ डेब्यू गरे भन्नुभयो हैन यो भन्दा अगाडि पनि अभिनय सम्बन्धी केही आफ्नो भूमिका प्रस्तुत गर्नु भएको थियो कि जस्ट यसैबाट सुरुवात गर्नु भएको निकै नै रुचाइएको सर्ट मुभी फुसुल फुसुलमा खेल्नु भएको रहेछ होइन अब फुसुल फुसुल त गरिसक्नु भएको छ र अहिले यो मोर जिन्दगी पनि गरिरहनु भएको छ होइन अब फुसुल फुसुल एउटा छोटो काम गर्दाखेरिको अनुभव र यो एउटा ठुलै चलचित्र गर्दाखेरिको अनुभव चाहिँ कस्तो रहेको छ यहाँको अब सर्ट मुभी थियो अब सानै थियो अब अनुभव पनि ठिकैको भयो त्यहीबाट नै सिक्या हो अब यसमा चाहिँ अलि धेरै त्यहाँ सिकेका कुराहरूले यसमा पनि सहयोग गरिरहेको छ पक्कै पनि हो हामीले काम गरेपछि जान्ने हो काम गर्दै नगरी कसैले पनि जानेको हुँदैन र यो चलचित्रमा चाहिँ यहाँको भूमिका कस्तो छ त यसमा मेरो भूमिका चाहिँ म चाहिँ सेकेन्ड हिरोइन भनौँ न अब हिरोइनको बहिनीको रोलमा सपोर्टिङ एक्टर भन्नाले अब बहिनी एउटा चाहिँ सोझी टाइपको राम्री बुहारीको रूपमा नि देखाइएको छ मलाई पक्कै पनि यहाँको भूमिकालाई थारू समुदायका दर्शकहरूले मन पराइदिनुहुनेछ भन्ने भन्ने मैले पनि आशा लिएको छु कुराकानी निकै रोमाञ्चक भइरहेको छ यो सुटिङ स्टेजमा हामीले यहाँको दृश्य देखाइरहेका हौँ पुनः यहाँ अर्को सिनको सुटिङको तयारी भएको हुँदाखेरि यो लाइभ भिडियोलाई चाहिँ म एकैछिन रोक्न चाहेँ यस चलचित्रको थप जानकारी म यहाँहरूलाई निरन्तर रूपमा दिनेछु भन्दै आजको यो लाइभबाट चाहिँ म बिदा हुन चाहेँ धन्यवाद